चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पथिक फाउन्डेसनबाट आचार्य सतनाम। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। यहाँ पथिक फाउन्डेसनबाट हुनुहुन्छ, पेसाले इन्जिनियर पनि हुनुहुन्छ। हजुर, यहाँले पहिलाको रामलाई अहिलेको सन्दर्भमा कसरी जोड्नुहुन्छ? नमस्कार, म पथिक फाउन्डेसनबाट र हामी म अहिले जुन जसरी साधना गर्दैछु पथिक फाउन्डेसनमा, त्यहाँ हामीले पथिक फाउन्डेसनमा साधना गर्ने क्रममा राम तत्त्वको कुरा पनि उठ्छ। वास्तवमा राम तत्त्व के हो होइन, यसको बारेमा बहुत गहिराइसित अहिलेको युगमा बढी जोड्न जरुरत छ, किनकि रामको सन्दर्भ जहिले पनि छ, समसामयिक छ, कुनै एउटा कालखण्डको मात्रै नभएर यो युग युगको लागि पनि भएको हुनाले राम तत्त्व वास्तवमै के हो त होइन, यो विशेष गरेर चिन्तन गर्नुपर्ने विषय चाहिँ छ। के उहाँ दशरथको छोराको रूपमा मात्रै हामीले सधैँ रिकग्नाइज गर्ने हो कि, अथवा राम कुनै तत्त्व हो जसको लागि प्राप्त गर्नुपर्ने जस्तो छ? र अहिलेको सन्दर्भमा यदि हामीले हेर्ने हो भने राम तत्त्व वास्तवमा आध्यात्मिकै केन्द्रीकृत तत्त्व नै हो होइन, कसैले राम तत्त्वको रूपमा नाम दिनुहुन्छ, र सबैभन्दा बढी यो विशेष खण्डमा, भारत भूखण्डमा राम एउटा चरित्र पनि हो, अनुकरणीय चरित्र पनि हो, र त्यस्तो खालको चरित्र निर्माणको लागि होइन कस्तो खालको भूमिका चाहिन्छ त, कस्तो खालको शिक्षाको परिपाटी चाहिन्छ त भन्ने सन्दर्भलाई जोडेर नै पथिक फाउन्डेसनले विभिन्न खालका कार्यक्रमहरू पनि गरेको छ, र केन्द्रमा राम तत्त्वलाई कसरी स्थापित गर्ने, राम तत्त्व के हो होइन भन्ने बारेमा यसले आफ्ना कार्यक्रमहरू पनि डिजाइन गरेको छ। र मान्छेका अहिलेका मूल समस्याहरू जुन छन्, दुःख, तनाव, चिन्ता, कष्ट, अभाव, गरिबी, यी समस्याहरूलाई पनि समाधान गर्नु छ, र विशेष गरी अहिलेको समाजमा जस्तो तरिकाको नकारात्मक चिन्तन बढी हावी भइरहेको छ, जसको कारणले गर्दाखेरि मान्छेहरू डिप्रेसनमा जाने होइन, अनेक खालका मानसिक समस्याहरूमा पर्ने तत्त्वमा मूल कुरा के त भन्दाखेरि जुन चैतन्य तत्त्व छ त्यसलाई जागृति गर्न सकिएन। सो यो चैतन्य तत्त्व अर्थात् आध्यात्मको जुन मूल तत्त्व हो त्यो नै राम तत्त्व हो, र त्यसकै साधना वास्तवमा गरिनुपर्नेछ। र यदि रामलाई यदि यो युगमा सम्झिनुपर्छ भने त्यो चैतन्य तत्त्वकै रूपमा लिएर हामीले त्यसको साधना गऱ्यौँ भने अहिलेको मनुष्यले जुन दिशाहीन बाट गइरहेको छ, गुज्रिरहेको छ, त्यसलाई सही दिशा प्राप्त गर्न सक्छ, र हामी त्यो जुन राम चैतन्यसित जोडिएर अबको व्यवहार, अबको कर्मलाई हामी अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा हामी सन्तुलित हुन सक्छौँ होइन, सुखी हुन सक्छौँ, शान्ति हुन शान्त प्राप्त गर्न सक्छौँ, आनन्दित हुन सक्छौँ, सम्पन्नतामा जान सक्छौँ। त्यसैले अहिलेको युगमा कसरी हामीले यो युनिभर्ससित, यो ब्रह्माण्डसित एकाकार भएर भित्र आन्तरिक रूपमा सुखी, शान्त, प्रसन्न, आनन्दित बनाउने, र बाह्य रूपमा भौतिक सम्पन्नतालाई पनि साथसाथै लिएर जान सक्छौँ भन्ने यो जुन चैतन्य चिन्तन तपाईँले चलाउनु भएको छ, मलाई असाध्यै खुसी लागेको छ यहाँ यसरी आएर आफ्ना विचारहरूलाई सेयर गर्न पाउँदाखेरि। हामी रामायणमा पढ्छौँ रामले धनुष भङ्ग गर्नुभयो अनि राज्य चलाउनु भयो, राम राज्य बन पनि जानुभयो होइन, रावणलाई पनि मार्नुभयो। तर अहिलेको राम, अहिले राम भए के गर्नुहुन्थ्यो होला? निश्चित रूपमा बहुत सान्दर्भिक प्रश्न सोध्नुभएको छ। अब किनकि पहिलेको जस्तो त वनजङ्गल पनि छैन, पहिलेका जस्ता त्यति धेरै चारित्रिक मान्छेहरू पनि निर्माण छैन, कुनै पनि समयमा एउटा भूमिका बनेको हुन्छ, र अहिले निश्चित रूपमा यदि राम हुनुहुन्थ्यो भने अहिलेको प्रविधिलाई पनि साथ लिनुहुन्थ्यो उहाँले होइन, किनकि प्रविधि मार्फत हामी धेरै कुराकानी गर्न सकिरहेका छौँ। अहिले हामी जुन तरिकाको प्रविधिमा छौँ, अहिले हामी यो प्रविधि भएकै कारणले गर्दा रामको बारेमा बताउन सक्ने भएका छौँ। त्यसैले निश्चित रूपमा यदि उहाँ राम हुनुहुन्थ्यो भने अहिलेको प्रविधिलाई पनि प्रयोग गर्नुहुन्थ्यो, र अझ सबैभन्दा मोडर्न प्रयोग पनि गर्नुहुन्थ्यो। तर के छ त भन्दाखेरि नि, यो प्रविधिले मात्रै, विज्ञानले मात्रै मान्छेलाई विकसित गर्न सक्दैन, भौतिकताले मात्रै मान्छेलाई विकसित गर्न सक्दैन। तपाईँ हामी हेरौँ, अहिले धेरै जसो धनी व्यक्तिहरूले सुसाइड गर्नु परिरहेको छ होइन, राति सुत्नको लागि स्लिपिङ ट्याब्लेट खानु परिरहेको छ, त्यो कारण के त भन्दाखेरि मान्छेले भौतिकतामा जतिसुकै प्रगति गरे पनि, पद प्रतिष्ठामा जतिसुकै प्रगति गरे पनि केन्द्रबिन्दु शान्त छैन भने
ऊ अशान्तिमा छ भने उसलाई कुनै पनि तरिकाको सफलता मिल्न सक्दैन। राति सुत्नको लागि स्लिपिङ ट्याब्लेट खानुपर्छ भने निश्चित रूपमा बुझ्नुहोस् कि यहाँ अब समस्या छ। त्यसैले यदि राम हुनुहुन्थ्यो भने उहाँले यी सब कुराहरूलाई शिक्षा व्यवस्थामा निश्चित रूपमा सुधार गर्नुहुन्थ्यो। मान्छेको जुन जीवनशैली छ होइन, जसरी उसको खानपान चलिरहेको छ, ती चिजहरूलाई सुधार्नको लागि उहाँले स्वास्थ्यका विविध नियमहरू बनाउनुहुन्थ्यो होला। र राज्यलाई होइन कि कसरी अध्यात्म केन्द्रित बनाएर लैजाने त, किनकि अध्यात्ममा केन्द्रित नभएसम्म मान्छे सुखी हुनेवाला सम्भावना छैन। त्यसैले पथिक फाउन्डेसनले पनि यो जुन हामीले जुन कल्पना गरेका छौँ, जुन राम राज्यको कल्पना गरेका छौँ, त्यसको सानो मोडेल कसरी बनाउन सकिन्छ त भन्ने आधारमा यसले काम गरेको छ। विशेष गरी शिक्षाको आयामबाट, स्वास्थ्यको आयामबाट, समुदायवाद भन्दैछौँ हामीले, त्यहाँ कृषि पनि गर्दैछौँ, गौपालन पनि गर्दैछौँ, यी यस्ता खालका स्ट्रक्चरहरूलाई चाहिँ अब साथसाथ लिएर उत्पादन पद्धतिसित पनि जोडिने, पहिलेको पुरानो जमानाको मागी खाने सन्यासी नभइकन कर्ममा आधारित होइन, यस्तो तरिकाले सायद उहाँले सोच्नुहुन्थ्यो होला होइन। किनकि हामी उत्पादनशील हुनु पनि छ र भित्रबाट शान्त पनि हुनु छ। त्यो शान्तिमय र गरिमामय अवस्थालाई रिगेन गर्नको लागि अहिलेको यदि उहाँ यदि यो राम यहाँ हुनुहुन्थ्यो भने निश्चित रूपमा यो तरिकाले काम गर्नुहुन्थ्यो होला र जनतालाई समाजलाई यो लेभलको सेवा गर्नुहुन्थ्यो। किनकि राम चरित्र वास्तवमै भन्यो भने समाजको लागि पनि, परिवारको लागि पनि, सबको कल्याण चाहने एक कल्याण मित्र पनि हो उहाँ, एक समृद्ध व्यक्ति पनि हो उहाँ होइन। जसको भन्छ नि ट्युबलाइटको पनि पछाडिपट्टि अँध्यारो छ भनिन्छ, तर राम भन्ने चैतन्यको चाहिँ कतै पनि अँध्यारो पक्ष छैन। जहाँ अँध्यारो छैन त्यहाँ जागृति छ, जहाँ जागृति छ त्यहाँ समस्या छैन होइन। अनि त्यसैले भनिन्छ, सबै ऋषिहरूले भन्नुहुन्छ, राम जस्तो व्यक्तिले पनि भन्नुहुन्छ कि मान्छेको मूलभूत समस्या चाहिँ अजागृति हो। त्यो जागृतिमा ल्याउनुको लागि उहाँको अनवरत प्रयास हुन्थ्यो। हरेक तरिकाले मान्छेले मान्छेको चेतनामा कहाँ कहाँ समस्या परेको छ, कहाँ कहाँ अँध्यारो पक्ष छ, ती सब कुरालाई चाहिँ हाइलाइट गर्नुहुन्थ्यो। कुन्तर कुन्तर खोलेर होइन, अँध्यारा सबै पक्षहरूलाई चाहिँ खोलिदिएर अनि एक्सपोज गराउनुहुन्थ्यो र समाजको अगाडि कि यस्तो यस्तो तरिकाले चाहिँ पाप कर्म बन्न जान्छ, यस्तो यस्तो कारणले पुण्य कर्म बन्छ, यस्तो यस्तो कारणले गर्दा चाहिँ समुन्नति आउँछ, यस्तो यस्तो कारणले दुर्गति आउँछ, यस्तो यस्तो कारणले मान्छे भासमा फस्छ, यस्तो यस्तो कारणले गर्दा दुःखमा जान्छ मान्छे, र दुःखको कारण पत्ता लगाएर चाहिँ त्यसको निवारणबाट गएर मोक्ष होइन, यही जीवनमा मोक्ष सम्भव छ भनेर चाहिँ उहाँले सायद यो प्रविधिलाई पनि प्रयोग गर्नुहुन्थ्यो। यति लामो समय पनि लाग्दैन थियो होला, त्यो छिटो प्रगतिमा लैजाने तरिकाले उहाँको क्यारेक्टर त्यसरी भिजुअलाइज गर्न सकिन्छ, त्यसरी कल्पना हामी गर्न सक्छौँ। यदि उहाँ राम भइदिएको भए निश्चित रूपमा उहाँले पुरानो चैतन्यलाई पनि साथसाथै ल्याउनुहुन्थ्यो र अहिलेको नयाँ भर्सनलाई पनि ल्याउन सक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँ पेसाले इन्जिनियर हजुर, तर आध्यात्मिक कुरा गर्नुहुन्छ होइन हजुर, जस्तो हामी राम बन्न सक्छौँ कि सक्दैनौँ? नि मलाई कस्तो लाग्छ भने मैले अहिले 15-16 वर्षसम्मको साधनाको अभ्यासबाट मलाई के लाग्यो भने राम भन्नाले जुन हामीले आइडियोलोजिकल जुन स्ट्रक्चर बनाएका छौँ, जुन म मस्तिष्कमा छ, त्यही लेभलमा त्यसरी नै बोल्ने भन्ने तरिकाले त नजाला, तर हामीले केन्द्रबिन्दुमा रामलाई स्थापित गर्न सक्छौँ। केन्द्रबिन्दुमा रामलाई स्थापित गरेर चैतन्यको जागृतिमा अगाडि बढ्न सक्छौँ। त्यसैले निश्चित रूपमा राम जो अन्तिम मोडेल हो, उहाँ असाध्य अन्तिम पराकाष्ठा हो, त्यो चेतनामा जाने हाम्रो बाटोमा त्यो एउटा माइल स्टोन बनाएर हामी अगाडि बढ्न चाहिँ सक्छौँ होइन। मलाई त्यस्तो लाग्छ कि हामी रामको दिशामा, राम समय सान्दर्भिक हुनुहुन्छ, अझै पनि समय सान्दर्भिक हुनुहुन्छ, किनकि राम दशरथको छोरा मात्र होइन, राम एक चैतन्यको नाम हो होइन, र उहाँसितै यो ब्रह्माण्डको नलेज ज्ञान सबै सङ्ग्रहित भएको हुनाले राम समसामयिक हुनुहुन्छ। उहाँ कुनै इतिहासको व्यक्ति होइन होइन, हामीले इतिहासको व्यक्तिको रूपमा उहाँलाई रामायणबाट पढ्छौँ, तर यदि उहाँको चैतन्यगत सान्दर्भिकता हेर्ने भने उहाँ सामयिक हुनुहुन्छ, उहाँ पास्टको घटना होइन, न उहाँ फ्युचरको घटना हो, अहिलेको प्रेजेन्ट घटना हो, त्यसैले उहाँ अहिले अझै सान्दर्भिक हुनुहुन्छ। यस सेन्समा लाँदाखेरि प्रत्येक व्यक्तिमा राम बन्न सक्ने सम्भावना छ होइन। भगवान् रामले नै भन्नुहुन्छ प्रत्येक घट घटमै राम छ भनेपछि प्रत्येक शरीरमा राम छ, त्यसमा त्यो गुण छ, त्यो ल्याकत छ, त्यो प्रत्येक मनुष्यभित्र त्यो चेतना तत्त्व भएकै हुनाले हरेक ऋषिहरूको, हरेक समयका जति पनि जागृत पुरुषहरू छन् उनीहरूले त्यही सुतेको शक्तिलाई जगाउने प्रयास गर्नुभयो होइन। भनिन्छ हामीले सुनेका छौँ कि होइन, कि तपाईँले पनि सुन्नुभएको छ कि बार बार हाम्रो उसले सुनाइराख्ने विवेकानन्दले सुनाउने एउटा कथा छ होइन, कि एउटा
के अरे जङ्गलमा बघिनी चाहिँ सुत्केरी अवस्थामा म के अरे सुत्केरी भइसकेका थिएनन्, जङ्गल क्रस गर्दाखेरि बच्चा तल खाल्डोमा पर्छ र त्यसपछि भेडाहरू त्यसलाई हेर्छन्, अनि भेडाहरूले हेर्ने क्रममा बिस्तारै बिस्तारै त्यो बाघको बच्चा भेडा जस्तै व्यवहार गर्न थाल्छ। अनि एकचोटि बाघ त्यहाँ जाँदै जाँदाखेरि त्यहाँ त भेडा जस्तै लुरु लुरु हिँड्दै गरेको देखियो, अनि देखिसकेपछि बाघ सरप्राइज भयो कि यो त हाम्रो बच्चा हो, यो कसरी यो भेडाको बथानमा गएर भेडा जस्तै व्यवहार म्याम्या गर्न थाल्यो। अनि एकैचोटि झम्टिएर सम्हाल्दाखेरि लौ न मलाई बचाइदिनुहोस् भनेर चाहिँ उसले प्रार्थना गर्दाखेरि त त बाघकै बच्चा होस्, कसरी त भेडा जस्तो भइस् त भनेर चाहिँ उसले बाघले सम्झाउँछन्। अनि त्यसपछि उसले पत्याउँदैन, होइन म बाघको बच्चा होइन म भेडाकै बच्चा हो भनेर भनिराखेको हुन्छ। अनि त्यसपछि उसले इनारको छेउमा लगेर अनि देखाउँछन्, तलाउमा देखाउँछन्, हेर तेरो मेरो फेसमा केही पनि फरक छैन होइन भन्दाखेरि अनि उसले थाहा पायो कि अनि त्यसपछि लगाएर मैले जसरी हुङ्कार हान्छु त्यसरी नै हुङ्कार गर भन्दाखेरि वास्तवमै उसले हुङ्कार गर्न सक्यो। अनि ऋषिहरूले राम जस्तो त व्यक्तिहरूले के भन्नुहुन्छ त भन्दाखेरि प्रत्येक व्यक्तिसित त्यो हुङ्कार गर्न सक्ने बाघ चाहिँ छ, अर्थात् ऋषिहरूले भन्नुहुन्छ अमृतस्य पुत्र तिमी त अमृतकै छोरा हो, यो सामाजिक सांस्कृतिक शिक्षाले तिमीलाई भेडो बनायो होइन लिगमै चल्ने खालको भेडो बनायो। सो रामले त्यो इन्डिभिजुअल चेतनालाई कन्सियसनेसलाई चाहिँ उठाउनलाई प्रयास गर्ने हो, त्यसैले प्रत्येक व्यक्तिसित त्यो सम्भावना छ, त्यो राम तत्त्व हामीसितै छ। तर के छ त भन्दाखेरि जसरी तोरीको गेडामा तेल छ तर त्यसलाई नतेलुन्जेलसम्म तोरी तेल आउँदैन, हामीभित्रै ब्रह्म छ हामीभित्रै राम तत्त्व छ, त्यसलाई कुद्न जरुरी छ, त्यसकै लागि नै त्यही त हो साधना, त्यसैको लागि तपस्या जरुरत छ, त्यसैको लागि साधनाको अनेक आयामबाट गुज्रिनु जरुरी छ। फाउन्डेसनले हाम्रो प्रत्येक फाउन्डेसनले पनि विभिन्न खालका ध्यानका विधिहरू उपयोगमा ल्याएर योगका प्राणायामका ध्यानका विधिहरू ल्याएर त्यो जुन तत्त्व छ राम तत्त्व त्यसलाई चाहिँ निकाल्ने, नभएको तत्त्व त कहाँबाट निकाल्न सकिन्छ र त्यसैले हजुरले जुन सोध्नुभयो हामीभित्र राम बन्न सक्ने सम्भावना छ कि छैन, निश्चित रूपमा जसरी तोरीको गेडाभित्र तेल छ त्यस्तै प्रत्येक मनुष्यभित्र राम तत्त्व छ, तर त्यसलाई जसरी निकाल्नुपर्छ अलरेडी पहिले फर्मेटमा छैन त्यस्तै हामीभित्र राम तत्त्वलाई फेरि आविष्कार गर्न जरुरी छ। त्यो आविष्कार गऱ्यौँ भने त्यो परिष्कृत गरायौँ भने राम तत्त्व हाम्रै जीवनमा छ सम्भव छ त्यस्तो लाग्छ मलाई होइन, किनकि जसरी हामी जब साधनामा जान्छौँ त्यति बेला जसरी साधना गर्ने क्रममा ध्यान समाधिको अनुभव गर्दाखेरि यस्तो लाग्छ कि हामी ब्रह्माण्डसित एकाकार छौँ अथवा त्यति बेला लाग्छ म रामसितै नजिक छु, तर व्यवहार गर्ने क्रममा कन्टिन्युसली 24 घन्टामा हामी राम तत्त्वसित 2 घन्टा मात्रै हुन सक्नु पनि धेरै ठुलो राम्रो घटना हो। पछि बिस्तारै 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 हामीले त्यो राम तत्त्वलाई 24 घन्टा साध्न सक्ने स्थितिमा ल्याउन सक्छौँ। त्यसैले अहिले 1 घन्टा बस्नु पनि शुभ छ होइन, आधा घन्टा बस्नु पनि शुभ छ, यात्रा गर्नु पनि शुभ छ होइन, त्यस दिशामा चिन्तन गर्नु पनि ठिक छ। र यस अर्थमा यो जुन कार्यक्रम चलिरहेछ होइन, यो राम चैतन्यलाई कसरी जागृतिमा ल्याउने, निश्चित रूपमा तपाईँको त्यो शुभ सङ्कल्प जसरी प्रेरित भइराख्नु भएको छ होइन, यसले कतै न कतै कुनै न कुनै ठाउँमा हाम्रो चेतन मस्तिष्कमा भए पनि हिट गर्यो भने बहुत राम्रो हुन्छ, राम चैतन्य हामी त्यहाँबाट जागृत गर्न सक्छौँ यस्तो मलाई लाग्छ। यो राम राज्यको बेला मौकामा चर्चा पनि हुने गर्छ होइन, यहाँ पथिक फाउन्डेसन हुनुहुन्छ, पथिक फाउन्डेसनले के घर घरमा राम राज्य स्थापना गर्न खोजे हो? यस्तो छ, घर घरमा भन्दा पनि पहिला त के भन्छ भने अर्डर सुड बी इन द पर्सन भन्छ कि इङ्ग्लिसमा, व्यक्तिले आफूमा राम राज्य क्रिएट गर्न सक्छ होइन, जस्तो व्यक्तिले आफूलाई राम राज्य क्रिएट गर्ने भनेको मतलब के हो भने ऊ सन्तुलित छ होइन, भित्र केन्द्रमा शान्ति छ, बाहिर फेरि कार्यमा पनि अगाडि बढिरहेको छ, काम गर्ने क्रममा ऊ दुखी छैन तनाव छैन एकदम हर्षोल्लासको माहौलमा ऊ काम गरिरहेको छ होइन, कामलाई एक खेलको रूपमा लिइरहेको छ भने निश्चित रूपमा उसले लाइफमा राम राज्य ल्याउन थालिसक्यो, आफ्नो जीवनमा राम राज्य ल्याउन थालिसक्यो। सो एउटा व्यक्तिले एउटा आफ्नो जीवनमा जब त्यो राम राज्यको हार्मोनी क्रिएट गर्न थाल्छ बिस्तारै बिस्तारै त्यो एउटा परिवारको लागि एक म्याग्नेट बन्न सक्छ, त्यसैले बिस्तारै एउटा पहिला त व्यक्तिमा राम राज्य ल्याउन सक्छ व्यक्तिले, त्यसपछि बिस्तार बिस्तारै त्यो व्यक्तिबाट परिवारमा जान सक्छ होइन, त्यसपछि परिवारबाट गाउँमा यस्तो हुँदै जाने सम्भावना छ। एकैचोटि राज्यमा प्रयोग गर्छु ममा प्रयोग गर्दिनँ भन्दाखेरि चाहिँ त्यो राजनीति बन्न जान्छ, जसले गर्दा अरूमाथि ब्लेमिङ जान्छ, हामी फेरि अर्को कल्चरको शिकार बन्न जान्छौँ ब्लेमिङको कल्चरमा। यसले त्यसैले के भन्छ भने सम्भावना कहाँबाट छ त भन्दाखेरि सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि सुरुवात व्यक्तिबाट गर्ने, जो व्यक्तिले लाग्छ कि मैले आफूमा राम्रो
राज्य कसरी क्रिएट गर्ने भन्ने जसले चिन्तन गर्छ त्यसले त्यहाँबाट सुरुवात गरेर अनि बिस्तारै बिस्तारै त्यसको प्रभावको क्षेत्र फैलाउन सक्छ होइन. अङ्ग्रेजीमा पनि भनाइ छ र ठाउँ ठाउँमा भनाइ छ, समस्याहरू तिन खालका छन् रे कि. एउटा चाहिँ डाइरेक्ट कन्ट्रोल भन्छ प्रत्यक्ष नियन्त्रणको, दोस्रो इन्डाइरेक्ट कन्ट्रोल अप्रत्यक्ष नियन्त्रणको, र अर्को नियन्त्रणमा नआउने समस्याहरू. जस्तो अहिले तत्काल हामी अहिले चैतन्य चिन्तनमा हामीले आफूमा राम राज्य कसरी स्थापित गर्ने विषयमा त कुरा गर्न सक्छौँ, तर नेपालमा भ्रष्टाचार मुक्त कसरी बनाउने भनेर भन्यो भने त्यो हाम्रो लागि तत्काल सम्भव नहुनसक्छ होइन, किनकि त्यो नियन्त्रणभन्दा बाहिर हुनसक्छ. तर मैले म भ्रष्टाचारी नबन्न सक्ने सम्भावना चाहिँ छ. त्यो मैले राम चैतन्यलाई मैले यदि स्थापित गरेँ र मैले थाहा पाएँ कि जीवनको मूल्यबोध के हो होइन, ममा अध्यात्मले के गर्न सक्छ भन्ने कुराहरू थाहा पाएँ, चैतन्य जागृति भयो भने भ्रष्टाचार गर्नु भनेको मेरो आफ्नै आनन्दलाई चाहिँ ध्वंस पार्नु हो भन्ने यदि मैले बुझेँ भने ममा राम राज्य कायम हुने भयो, मैले भ्रष्टाचार गर्न नसक्ने पनि. यसरी मैले आफ्नो दायरालाई ठुलो बनाउँदै लगेँ भने निश्चित रूपमा जसरी हामीले कल्पना गरेका छौँ त्यो राम राज्य आउन सक्छ. तर यो कुनै स्ट्रक्चरबाट होइन पुलिस प्रशासन लगाएर राम राज्य बनाउनु चाहिँ त्यसरी सम्भव अहिलेको युगमा सम्भव छैन जस्तो लाग्छ मलाई, किनकि त्यसरी गराउने प्रयास खुब थुप्रैले गरे होइन, थुप्रै राज्य सत्ताहरू त्यसरी विद्रोहमा पनि गए तर पछि लास्टमा तिनीहरू कोल्याप्स भयो होइन. त्यसैले प्रतीक फाउन्डेसनले पनि के भन्छ त भन्दाखेरि अब साम्यवाद पनि सम्भव छैन, गाह्रो छ त्यो विषय, पुँजीवाद एकोरो जाँदाखेरि पनि समस्या हुन्छ, अब अध्यात्म केन्द्रित समूह बस्न चाहिँ सक्छ इन्टेन्सनल्ली. इन्टेन्सनल पिपुल 20 जना 25 जना 30 जनाको ग्रुप बनाएर त्यहाँ राम राज्यका जुन सम्भावना छन् ती सम्भावनाहरूमाथि हामी प्रयोग गरेर त्यसलाई बिस्तारै त्यो एउटा ज्ञानलाई चाहिँ बिस्तारै फैलाउन सक्छौँ. यस्तो तरिकाले एउटा कम्युनिटी लिभिङ सम्भव छ होइन. त्यो सम्भावनालाई हामी माथिल्लो स्केलमा लैजाने होइन, अहिले हामी 2% राम राज्यमा जाउँला त्यो सानो समूहले, पछि 3% 4% गर्दै पर्सेन्टेजको मात्र बढाउँदै गएर त्यो ज्ञानलाई फैलाएर हामीले त्यो राम राज्यलाई सम्भव बनाउन सक्छौँ. अहिले हामी राम राज्य कुरा गर्छौँ तर हाम्रो समाजमा धेरै रावणै रावण छन् होइन. अब ती रावण जिउँदो हुँदासम्म त राम बन्न पनि सकेनन्, मरेपछि रामको आत्मामा मिल्यो होइन. अब अहिले हामी जिउँदै हुँदासम्म पनि कुनै त्यस्तो हिंसा नगरिकन रावणलाई राम बनाउन सक्दैनौँ. यस्तो छ, रावण बिचको फेज हो खास चाहिँ, जस्तो हामीलाई लाग्छ नि रावण पनि विद्वान थिए भनिन्छ नि है. त्यो बिचको फेज कस्तो छ त भन्दाखेरि नि यो अङ्ग्रेजीमा हजुरले सुन्नुभएको छ कि छैन, पहिला त मान्छेले चाहिँ एउटा के भन्छ नि आदम र इभको कथा सुन्नुभएको छ होइन. आदमले चाहिँ उसलाई भनिएको छ कि तिमीले फल नखानु भन्दाखेरि उनले फल खान्छन् र त्यही पापकर्म बन्छ भन्छ. त्यो भनेको मतलब के हो भने रावण भनेको अहिलेको जुन यो सूचनामुखी शिक्षा छ नि, यो जसले खाएको छ उसका 10 सिङ उम्रिया छन् होइन. यो हो कि त्यो हो कि यसो हो कि त्यसो हो कि भनेर ऊ द्वन्द्वमा फस्या छ. खास द्वन्द्वमा फसेको व्यक्ति नै वास्तवमा रावण हो, किनकि उसमा क्ल्यारिटी छैन, भित्र आन्तरिक कम्पास छैन. त्यसैले त सूचनामुखी ज्ञानले मान्छेलाई बन्धनमा पारिदिन्छ, फसाउँछ. त्यसैले अर्को एउटा विद्या चाहियो होइन, त्यसैलाई त सा विद्या या विमुक्तय भन्यो. त्यो विद्या त्यो हो जसले व्यक्तिलाई मुक्त गर्छ. राम चैतन्य कस्तो हो त भन्दाखेरि त्यो यस्तो विद्या हो जसले व्यक्तिलाई आन्तरिक रूपमा आलोकित गरिदिन्छ. जब आन्तरिक रूपमा आलोकित गरिदिन्छ सूचनामुखी शिक्षा चाहिँ के हुन्छ त अब उसको सहयोगी मात्रै हुन्छ, त्यसले उसलाई रावण बनाउँदैन होइन. समस्या कहाँनिर भइरहेछ त भन्दाखेरि त्यसैले यहाँ हामीले त्रिभुजीय शिक्षा आचार्यले के भन्नुहुन्छ भने एउटा शिक्षा छ जसले हामीलाई रावण बनाएको छ, त्यो हो सामाजिक सांस्कृतिक शिक्षा होइन. लामो समयदेखि अन्धविश्वास अन्धपरम्पराहरू चलिराखेका छन्, त्यो भित्रको वैज्ञानिकता छ कि छैन भन्ने कुरा हामी टेस्टिफाई गर्न सकिरहेको छैनौँ होइन. र हामी जे देख्छ जे देखिराखेका छौँ त्यो चरित्र नै हामी सिकिराखेका छौँ होइन. र वास्तवमा अहिलेको समाजमा के भइरहेछ त भन्दाखेरि जो हाम्रा रोल मोडलहरू हुन् जो नेतागिरी बस्छन् उहाँहरूले बोल्ने कुरा र गर्ने काम चाहिँ फरक पाइरहेको छ र मान्छेहरूले त्यही कुरा नै बुझिरहेछ. जस्तो कसैले चुरोट खानु हुँदैन भनेर एउटा शिक्षकले सिकाइरहेको छ तर अलिक कुनामा गएर चाहिँ चुरोट खाइरहेको छ भने त्यो टिचरको बारेमा के भन्ने, ऊ रावण हुन् कि राम हुन् होइन. भनाइ र गराइ एउटै हो भने त्यो राम हो. भन्नुको मतलब के त भन्दाखेरि अब यहाँ यस्तो खालको शिक्षामा विकृति किन आयो त भन्दाखेरि मूल विद्याको प्रचार प्रसार हुन सकेन, मूल विद्यामा वर्कआउट भएन. सूचनामुखी शिक्षा चाहिँ इभन अध्यात्मको ज्ञान पनि सूचनामुखी रूपमा मात्रै गइराखेको छ, त्यसलाई प्रयोगात्मक ढङ्गले यदि स्थापित गर्न सक्यौँ र भित्रपट्टि चैतन्यलाई स्थापित गर्न सक्यौँ भने
त्यसले जुन सूचनामुखी शिक्षालाईले जुन गरेको डोमिनेन्स छ त्यसलाई घटाइदिन्छ, रावण अब राममा परिणत हुने सम्भावना छ। चैतन्य जागृति हुन बित्तिकै हजुरले खोजे जस्तै हाम्रा जुन रावण भनेर जुन भनिएका छन् दस ठाउँमा दसवटा सिंह उम्रेको भनेको मतलब के हो भने दसवटा बुद्धि भएको, यो हो कि त्यो हो कि यसो हो कि त्यसो हो भनेर दस ठाउँमा चल्न खोज्ने मन हाम्रै मनभित्रै त्यहीँ रावण छ होइन, र त्यहाँ त्यो रावणलाई केही गर्नु पर्दैन। चैतन्यलाई जागृति गर्दिन बित्तिकै त्यो मनमाथिको नियन्त्रण चैतन्यले पाइहाल्छ होइन। हामीले सुनेका छौँ राम राज्य स्थापित गर्नु भनेको मतलब चैतन्यलाई पहिलो प्राथमिकता दिनु, चैतन्य जागृतिलाई पहिलो प्राथमिकता दिन बित्तिकै हामीले जतिसुकै माइन्ड अथवा इन्फर्मेसन पाए पनि तिनीहरूलाई हामीले नोकर जस्तै कजाउन सक्छौँ तर तिनीहरू हावी हुँदैनन्, रावण अब हावी हुन पाउँदैन। राम चैतन्य जागृत भयो भने रावण हावी हुन पाउँदैन। यदि राम चैतन्य चाहिँ सुतेको अवस्था छ भने रावण चाहिँ निश्चित रूपमा हावी हुन्छ, विकल्प छैन होइन। त्यसैले यसको विकल्प एउटै मात्रै छ, हामीले गर्न लागेको काम के हो भने त्यो चैतन्यको जागृति कसरी हुन्छ एउटै जागृति गर्ने, त्यसै बाहेक अर्को दोस्रो उपाय छैन भन्छन्। त्यसैले राम त्यो समयमा किन त्यति धेरै पपुलर हुनुभयो त होइन, अहिले कुनै पनि महापुरुषहरू कृष्णको कुरा गरौँ गौतम बुद्धको कुरा गरौँ उहाँहरू किन हाम्रो लागि हिरो हुनुभयो त भन्दाखेरि उहाँको आफ्नो कालखण्डमा समाजमा जे खालको विकृतिहरू आएका थिए, विभिन्न खालका अन्धपरम्परा अन्धविश्वासहरू आएका थिए, त्यसलाई जगाउनको लागि उहाँहरूले चैतन्य जागरणको काम गर्नुभयो। त्यसैले उहाँहरू अति नमनीय व्यक्ति हुनुहुन्छ होइन, जो सधैँको लागि स्मरणीय पूजनीय भइराख्ने कारण चाहिँ त्यो हो, उहाँहरूले त्यो चिजलाई आफ्नो जीवनमा उतार्नुभयो। त्यो जीवनमा उतार्ने काम अभ्यासबाट भयो, त्यसैले अभ्यास र वैराग्य दुइटैको अभ्यास गर्दै हामीले पनि त्यसलाई फेरि आत्मसात गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। हजुर, हामी सीताको बारेमा कुरा गरौँ न। सीतालाई रामायणका विभिन्न प्रसङ्गमा एउटा दुखी पात्रको रूपमा पनि चित्रण गरिन्छ, कहीँ कहीँ महालक्ष्मी महाकालीको स्वरूपमा पनि गरिन्छ होइन, यहाँले कुन हिसाबले हेर्नुहुन्छ? मैले सीताको बारेमा त्यति धेरै गहिरो अध्ययन त गरेको छैन, तर रामलाई साथ दिने सीता निश्चित रूपमा उहाँ चैतन्यशील व्यक्ति नै हुनुहुन्थ्यो होइन, र उहाँको जसरी राम सीताराम भनेर नै हामी बार बार दुइटै कुरालाई यदि उहाँ त्यो उचाइमा हुनुहुन्थेन भने सीताराम भनेर हामी भन्दा पनि भन्दैथ्यौँ होइन, त्यसैले उहाँ कम्प्लिमेन्ट्री हो, पूरक हो। र यो कुरा चाहिँ सीताको कुरा यदि हामीले उठायौँ भने वुमन इम्पावरमेन्ट भन्छ नि अहिले महिला सशक्तिकरण, कसरी महिलालाई सशक्त बनाउने, महिला सशक्त बनाउने भनेको मतलब फेरि पनि यहाँ आध्यात्मको कुरा आउँछ। यदि त्यो चैतन्यलाई जागृत गराउन सकिएन भने होइन, महिलाका पनि विभिन्न खालका समस्याहरू छन्, ईर्ष्याका समस्याहरू छन्, द्वेषका समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नको लागि आखिर त महिला र पुरुषको बिचको जुन हलगोरु जुन छन् होइन, उनीहरू दुइटैलाई परिपूरक ढङ्गले विकसित गर्नको लागि सीताको भूमिका पनि त्यत्तिकै छ, र ती इतिहासबाट त्यो चरित्रलाई फेरि हामी ट्र्याक डाउन गरेर होइन, अहिले अब वुमनलाई कसरी माथि उठाउने त होइन, किनकि घरेलु हिंसामा महिलाहरू परिरहेका छन्, कस्तो तरिकाको शिक्षा दिँदाखेरि होइन उनीहरू तथाकथित फेमिनिस्टिक मुभमेन्टबाट मात्रै होइन होइन, वास्तवमा त्यसरी पनि मुभमेन्ट चलिरहेको छ, कहिलेकाहीँ आरक्षणको कुराहरू पनि जरुरत होला, तर महिलाको चेतना उठाउनको लागि पुरुषको चेतना पनि उठ्न जरुरी छ। त्यसैले उहाँहरू परिपूरक हो, महिला र पुरुष परिपूरक हो, परिपूरकको रूपमा लिनु जरुरी छ। एकले अर्कोलाई सेपरेट गरेर हेर्दाखेरि चाहिँ त्यहाँ द्वन्द्व निर्माण भइहाल्छ, महिला ठुलो कि पुरुष ठुलो भन्ने खालको जुन लडाइँ छ त्यो अलिकति बचगाना छ होइन, महिला र पुरुषमध्येमा कोही ठुलो होइन, किनकि जसरी इलेक्ट्रिसिटीमा पोजिटिभ धार र नेगेटिभ धार चल्छ होइन, दुइटै पूरक हुन्, त्यस्तै महिला पुरुष पनि पूरक हुन्। यो पूरक चैतन्यको रूपमा हामीले लियौँ भने हामी उठ्नको लागि महिलालाई उठाउनु जरुरी छ होइन, यो सेन्समा राम राज्यमा पनि निश्चित रूपमा सीताको त्यस्तो भूमिका पक्कै थियो होइन, त्यसै कारणले उहाँ आदर्श पात्र बन्नुभयो। त्यो आदर्श पात्रलाई अब हामीले एक चरित्रको रूपमा एक सूचनाको रूपमा मात्रै नलिइकन त्यसलाई चैतन्यबाटै उठाउनु जरुरी छ, र अध्यात्मले त्यसलाई सपोर्ट गर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।